निरन्तर वर्षापछिको बाढी पहिरोका कारण सडक यातायात प्रभावित भएपछि हवाई सेवा प्रदायकहरूले यात्रुहरूसँग मन भाडा लिने मौका छोपेका छन् बाढी पहिरोले सडक अवरुद्ध हुँदा काठमाडौँ उपत्यकासँग जोडिने सबै नाका बन्द भएपछि हवाई यात्रुका लागि चर्को भाडा असुल्न थालिएको हो यात्रुका लागि यति बेला बाध्यतावश हवाई सेवा प्रयोग गर्नुपर्ने अवस्था छ यही मौकामा यति एयरलाइन्सले काठमाडौँदेखि विराटनगरसम्मको भाडा नौ हजार नौ सय तोकेको छ यसअघिको भाडा पाँच हजार सात श्री एयरलाइन्सले पनि यति एयरलाइन्सले जति नै नौ हजार नौ सय भाडा दर तोकेको छ बुद्ध एयरलाइन्सले विराटनगरसम्मको भाडा नौ हजार नौ सय तीन रुपियाँ तोकेको छ बुद्ध एयरलाइन्सले काठमाडौँबाट सुर्खेतको भाडा सात हजारबाट बढाएर चौध हजार सत्ताइस रुपियाँ पुर्याएको छ यस्तै हवाई सेवा कम्पनीहरूले बढाएको भाडा नियन्त्रण गर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको छ राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले सड़क अवरुद्ध भएको र अर्कोतिर चाडबाडको समयमा काठमाडौँ लगायतका ठुला सहरबाट घर जानेहरूको चाप बढ्ने भएकाले हवाई भाडा बढेको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारलाई निर्देशन दिनुभएको हो देश अप्ठ्यारोमा परेको बेलामा सबैले सहयोग गर्नुपर्नेमा उल्टै भाडा बढाउने र टिकटको सङ्कट देखाउने काम भएकाले सरकारलाई निर्देशन दिएको उहाँले बताउनु भयो